हाई एभ्रिवान वेलकम टु माई मिनी ब्लग। साथीहरू हाम्रो चाहिँ मम्मीको भर्खरै बर्थडे थियो अनि बर्थडे चाहिँ यो वर्षको मम्मीको एकदम स्पेसल भयो। हामी सबैले स्पेसल बनाइदियौँ मम्मीको बर्थडे, सरप्राइज, ग्रान्ड सरप्राइज। यस्तो रमाइलो भएको थियो, एकदमै स्विट मेमोरी। पछि फर्केर हेर्दा पनि एउटा सुन्दर पात्र जस्तो बनेको थियो। हुन त फुल ब्लग मैले हालिसकेँ, हजुरहरूले हेर्नुभयो नै होला युट्युबमा सुन्दा राई श्रेष्ठ है। अनि साथीहरू मलाई चाहिँ धेरै क्या यसरी इभेन्टहरूको भिडियोहरू हालिरहँदाखेरि चाहिँ मलाई क्वेसन आउँछ, सुन्दा तिमी त डेली ब्लग गर्छौ यार, कसरी टाइम निकाल्छौ, कसरी म्यानेज गर्छौ, कसरी यस्तो हरेक दिनहरू चाहिँ तिमीले स्पेसल बनाउँछौ भन्नुहुन्छ। सो मैले एक्लै गरेर त हुँदैन, यसको पछाडि सबैको हात छ साथीहरू। हरेक इभेन्टहरू गर्दाखेरि चाहिँ मेरो डेकोरेसन चाहिँ कसले गर्नुहुन्छ त, रिवाज इभेन्ट। अनि योचोटि हामीले लोकेसन पनि एकदमै राम्रो ब्युटिफुल, मलाई एकदमै मनपर्ने ठाउँ महादेन होटेल, जहाँ चाहिँ हामीले पहिले पनि सुजिना बहिनीको ब्राइड टु बी पनि गरेको थियौँ है। अनि एकदम राम्रो छ क्या, यहाँनिर फोटो भिडियोहरू बनाउन पनि एकदम पर्फेक्ट छ, राम्रो छ, स्पेस छ है। अनि खानेकुराहरू पनि मिठो छ। अनि तपाईँहरूलाई रात पर्यो भने होटेल पनि यहाँ छँदैछ अनि आनन्द छ क्या यहाँ। सो हामी चाहिँ यहाँनिर गइरहन्छौँ। अनि हाम्रो फोटो भिडियो पर्फेक्ट आउनुमा चाहिँ भाइ हुनुहुन्छ, मेरो भाइ डिएसएन ब्लग। सो एभ्री मोमेन्टहरू क्याप्चर गर्ने चाहिँ उहाँ हुनुहुन्छ। सो एकदम पर्फेक्ट हुन्छ। अनि पर्फेक्ट सबै कुरा देखिनको लागि राम्री पनि हुनु पर्यो। अनि मेकअपमा चाहिँ रुबी मेकअप स्टुडियो। सो हजुरहरूले त देखि नै राख्नुहुन्छ, म सधैँ नै गइरहेको हुन्छु। सो सबै टिमहरूलाई थ्याङ्क यू सो मच हाम्रो डे चाहिँ स्पेसल बनाइदिनु भएकोमा सबैजना बिग साउट अफ यु गाइज। अनि थ्याङ्क यू सो मच एभ्री वान, हजुरहरूले चाहिँ हामीलाई यति धेरै माया गरिदिनु भएकोमा।